सर अलिकति अब यहाँ हाम्रो माझमा चाहिँ इलन साक्य सर आर्टिस्ट सर चाहिँ हुनुहुन्छ होइन। अब उहाँ यहीँ धरानकै हुनुहुन्छ नि त सर? ए हजुर धरानमा। अनि यहाँ धेरैवटा स्कुलहरूमा आफ्नो आफ्नै आर्ट ग्यालेरी पनि राख्नुभएको छ होइन। अनि सरले आज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरको कारणले पनि म यस्तो पवित्र ठाउँमा यो आर्टिस्टहरू भएको ठाउँमा आइपुगेँ है। अनि यहाँ सरको स्टुडेन्टहरू पनि आज चाहिँ आउनुभएको रहेछ। सर अलिकति यसको यो आजको यसको बारेमा अलिकति ओके। यो प्रोग्रामको नाम चाहिँ लोकल आर्ट एक्जिबिसन। धरान लगायत पूर्वको विभिन्न ठाउँबाट चाहिँ आर्टिस्टहरू आउनु भएको छ। ओके यो चाहिँ एउटा हुनैपर्ने कार्यक्रम हो, हुनैपर्ने। राइट राइट। यसले चाहिँ अब स्टुडेन्टलाई पनि धेरै हेल्प गरेको छ। हो त, यसले उनीहरूको जुन आर्ट गर्ने कलालाई होइन अझै मोर इन्हान्स गर्नलाई होइन यसले काम गर्छ। यो अब्जर्भ गरिसके पछाडि चाहिँ मोटिभेट भएर उनीहरूको जति पनि इन्ट्रेस्टहरू छ अझै निखारिँदै जान्छ भन्ने चाहिँ आश गरेको छ। सही कुरा। अनि यता बाहिर के अलिकति म्युजिक पनि सुनिरहेको छ? आज यो आर्ट भनेपछि अब फर्म अफ आर्टमा म्युजिक पनि पर्ने भइरहेको छ। ओके, आर्ट प्लस म्युजिक। कला क्षेत्रमा म्युजिक पनि समावेश छ। अब यहाँ यो चाहिँ पहिला पनि यस्तो हुन्थ्यो कि यो चाहिँ पहिला पनि टाइम बाई टाइम भइरहेको छ? टाइम बाई टाइम भइरहेको छ। अब यो वर्षमा एक दुईवटा प्रोग्राम छ। अब यहाँ चाहिँ वर्षमा एक दुईवटा हुन्छ है। यो धरान त्यस्तो पवित्र यहाँ कलाले भरिएको। अनि यो यहाँ राखिएको चाहिँ कति प्राय तस्बिरहरू किन्न पनि पाइँदो रहेछ। किनेर प्राइजहरू राखेको मन पर्यो भने लान पनि पाइयो होइन। अनि हजुरको ग्यालेरीमा चाहिँ त्यहाँ आर्ट ग्यालेरीमा सिक्नलाई चाहिँ कसरी आइपुग्ने के छ? आर्ट ग्यालेरी चाहिँ माथि जनपथमा छ। ओके। त्यहाँ चाहिँ एभ्री डे स्कुल क्लास हुन्छ होइन। धरानको विभिन्न स्कुलका विद्यार्थीहरू आएर ट्रेनिङ गरेर त्यस्तो धेरै त महँगो पर्दैन होला नि सिक्नलाई? पर्दैन छ। अहिले हाम्रो 3 months र 6 monthsको प्याकेज छ। ए प्याकेज वाइज हुन्छ? हजुर, प्याकेज वाइज छ। 3 monthsमा 7,000मा 3 months अन्ते। ए 7,000मा 6 month। ल त्यतिमा नानीहरूले त्यो चाहने इच्छा भएकोले सक्छ है? 3 monthsमा चाहिँ हामी बेसिक इन्ट्रोडक्सन ओके। स्याडो रिफ्लेक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुर सर। यो कुराहरू चाहिँ हामी 3 monthsमा सिक्छौँ। ए ल सरकोमा गएर म सिक्नको लागि सबैलाई अनुरोध पनि गर्दछु। सर पनि धेरै राम्रो आर्ट गर्नुहुन्छ। मैले सरको आर्टहरू देखेको छु। सरको स्टुडेन्ट पनि हुनुहुन्छ। मैले धेरै बेर डिस्टर्ब गर्न चाहिनँ। धेरै धेरै धन्यवाद सरलाई।